Hello guys, it's me Bikalpa र तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। यो भिडियोमा हामी डिस्कसन गर्दै छौं डबल पोइन्टर्स इन सी प्रोग्रामिङ को बारेमा। डबल पोइन्टर्सलाई डिफाइन गर्नु पर्यो भने इट इज अ पोइन्टर टु एन पोइन्टर। कुनै एउटा पोइन्टर भेरिएबल को एड्रेसलाई स्टोर गर्ने अर्को पोइन्टर भेरिएबललाई हामीले भन्छौं डबल पोइन्टर भनेर। त्यसलाई हामीले भिजुअली बुझ्ने कोसिस गरौँ। मैले int num = 56 भने num भन्ने नामको एउटा भेरिएबल इन्टिजर भेरिएबलको लागि 4 बाइट स्पेस एलोकेटेड हुन्छ जसमा 56 भन्ने भ्यालु गएर बस्छ। अब मैले यो num भन्ने भेरिएबलको एड्रेसलाई स्टोर गर्नको लागि एउटा ptr भन्ने पोइन्टर बनाए। मैले यसलाई डिक्लेयर गर्दा int *ptr भनेर भन्छु र त्यसलाई मैले भ्यालु असाइन गर्छु &num भनेर। &num को मतलब भयो num भन्ने भेरिएबलको एड्रेस। त्यो गर्न साथ अब ptr भन्ने पोइन्टर भेरिएबल ले स्टोर गर्छ के त भन्दाखेरि हाम्रो num को एड्रेस। राइट नाउ num को एड्रेस 67890 छ। ptr ले स्टोर गरेको छ 67890 भनेर। यहाँनिर ptr भनेको पनि एउटा भेरिएबल हो तर स्पेशल टाइपको भेरिएबल हो, पोइन्टर भेरिएबल। तर ptr लाई स्टोर गर्नको लागि पनि मेमोरीमा कतै न कतै स्पेस त एलोकेटेड हुनुपर्छ नि हैन। सपोज ptr लाई स्टोर गर्नको लागि मेमोरीमा 8846 भन्ने एड्रेसमा मेमोरी एलोकेटेड छ भनेर कन्सिडर गरौँ। अब मैले त्यो 8846 भन्ने एड्रेसलाई पोइन्ट गर्ने गरेर त्यसको मतलब ptr भन्ने पोइन्टरलाई पोइन्ट गर्ने गरेर अर्को पोइन्टर बनाउन खोजे रे त्यस्तो पोइन्टरलाई मैले भन्छु डबल पोइन्टर भनेर। त्यस्तो डबल पोइन्टरलाई डिक्लेयर गर्नको लागि मैले int ** भनेर दुईटा एस्ट्रिक लेख्छु। दुईटा एस्ट्रिक लेखेपछि त्यो डबल पोइन्टर भन्ने बुझिन्छ। त्यसमा मैले असाइन गर्छु &ptr भनेर ptr को चाहिँ एड्रेस लगेर मैले dptr मा राखे। यसो गर्न साथ अब dptr ले स्टोर गर्न थाल्छ 8846 भनेर किनकि ptr को एड्रेस 8846 हो, त्यसलाई स्टोर गर्छ dptr ले। अब मैले dptr को अगाडिपट्टि एउटा indirection अपरेटर लगाएँ, एस्ट्रिक लगाएँ भने त्यसले मलाई दिन्छ ptr किनकि dptr ले पोइन्ट गरिरहेको केलाई थियो ptr लाई थियो। त्यसैगरी dptr को अगाडि दुईवटा एस्ट्रिक लगाएर indirection गरे भने चाहिँ एउटा एस्ट्रिकले दिन्छ मलाई ptr, फेरि अर्को एस्ट्रिकले चाहिँ फेरि ptr ले पनि केलाई पोइन्ट गरिरहेको छ num लाई भनेपछि मलाई num को भ्यालु 56 चाहिँ दिन्छ। यसरी डबल पोइन्टरलाई चाहिँ दुईवटा एस्ट्रिक लगायो भने त्यसले इभेन्चुअली त्यसले पोइन्ट गरिरहेको जुन पोइन्टर छ फेरि त्यसले पनि फेरि जुन भ्यालु पोइन्ट गरिरहेको छ त्यो भ्यालु चाहिँ दिन्छ। लेट अस ट्राई टु सी दिस एक्जाम्पल इन कोड। यो प्रोग्राममा मैले num भन्ने एउटा इन्टिजर भेरिएबल डिक्लेयर गरेको छु जसमा 56 भ्यालु लगेर इनिशियलाइज गरेको छु। त्यसपछि int *ptr भनेर ptr लाई एउटा सिंगल पोइन्टरको रूपमा मैले डिक्लेयर गरेँ जसमा लगेर राखेँ num को एड्रेसलाई। int ** dptr भनेपछि यो भयो अब डबल पोइन्टर किनकि मैले दुईवटा एस्ट्रिक राखेर यसलाई डिक्लेयर गरेको छु। त्यसमा मैले स्टोर गरेँ &ptr भनेर एउटा पोइन्टरको पनि एड्रेसलाई स्टोर गरेँ, त्यो भएर यो चाहिँ डबल पोइन्टर भयो। 10th लाइनमा आएर मैले प्रिन्ट गराउन खोजेँ ptr लाई एज अ पोइन्टर, dptr लाई एज अ पोइन्टर। त्यसपछि फेरि तल गएर ptr लाई इन्डिरेक्सन गरेर आएको भ्यालु भने त हाम्रो इन्टिजर आउने हो नि त हैन, किन भन्दा ptr भने पोइन्टर हो, पोइन्टरलाई इन्डिरेक्सन गरेर आएको भ्यालु भने त इन्टिजर पोइन्टरको इन्डिरेक्सन गरेपछि आउने भ्यालु भने त इन्टिजर हो, त्यो भएर %d भनेर प्रिन्ट गराएँ। dptr लाई इन्डिरेक्सन अपरेटर लगाएर एज अ पोइन्टर प्रिन्ट गराएँ। त्यसपछि dptr लाई दुईवटा इन्डिरेक्सन अपरेटर लगाएर एज अ इन्टिजर भेरिएबल यसलाई प्रिन्ट गराएँ। यो प्रोग्रामलाई मैले रन गर्छु र यसको आउटपुट कस्तो आउँछ त्यो चाहिँ म एक्सप्लेन गर्छु। यहाँनिर ptr लाई एज अ पोइन्टर प्रिन्ट गराउँदा f548 आएको छ, dptr लाई एज अ पोइन्टर प्रिन्ट गराउँदा f540 भनेर आएको छ। भनेपछि f548 भनेको चाहिँ इट इज एड्रेस अफ num जुन स्टोर भइरहेको छ ptr मा, अनि f540 इट इज एड्रेस अफ ptr जुन स्टोर भएको छ dptr मा। त्यसैगरी एस्ट्रिक ptr को मतलब भयो द भ्यालु पोइन्टेड बाइ ptr। ptr ले पोइन्ट गरिरहेको छ num लाई र num को भ्यालु छ 56, त्यो भएको हुनाले एस्ट्रिक ptr को भ्यालु आयो 56। तर एस्ट्रिक dptr गर्दाखेरि f548 भन्ने जुन एड्रेस आएको छ त्यो चाहिँ किन भन्दाखेरि डबल पोइन्टरले पोइन्ट केलाई गरिरहेको छ ptr भन्ने पोइन्टरलाई गरिरहेको छ। भनेपछि डबल पोइन्टरलाई एकचोटि इन्डिरेक्सन गर्यो भने त्यसले हामीलाई के दिन्छ ptr भन्ने पोइन्टर दिन्छ। त्यो भएको हुनाले यहाँ प्रिन्ट हुने भ्यालु र ptr को भ्यालु एउटै नै हुने भयो, f548 प्रिन्ट हुने भयो। भने मैले dptr लाई युज गरेर एक्चुअल यसको डबल इन्डिरेक्सन गर्न खोजे भने चाहिँ दुईचोटि इन्डिरेक्सन गरे भने चाहिँ हाम्रो f56 भन्ने भ्यालु आउने भयो। किन भन्दा एकचोटि इन्डिरेक्सन गर्दाखेरि ptr आयो, त्यो ptr लाई पनि फेरि इन्डिरेक्सन गरे भने चाहिँ जुन 56 भन्ने भ्यालु आएको थियो त्यही 56 भ्यालु डबल इन्डिरेक्सन युज गरेर पनि निकाल्न सकियो। अर्को डबल पोइन्टर्स कहाँनिर पनि आउन सक्छ भन्दाखेरि जब पनि हामीले अरे अफ पोइन्टर्सलाई फंक्सनमा पास गर्न खोज्छौँ त्यो बेलामा द अरे अफ पोइन्टर्स डिकेज टु अ डबल पोइन्टर। त्यो एक्जाम्पल पनि म यहाँ एकचोटि देखाइदिन्छु। म यहाँनिर एउटा क्यारेक्टर अरे अफ पोइन्टर्स ptr अथवा नेम्स नै भने जसमा
5 नभनौँ 3 वटा भनौँ है 3 वटा चाहिँ स्ट्रिङ्सहरु स्टोर गरे मैले जोन भने जब भने सपोज है यु भने र लेडी भने त्यसपछि यो array of pointers जुन भन्यो array of character pointers यसलाई म पास गर्न खोज्दै छु एउटा फंक्सनमा यहाँ म एउटा फंक्सन लेख्छु त्यो फंक्सनको नाम हुन्छ void print string भनेर अनि त्यसले लिन्छ character double pointer names भनेर है त्यसपछि यहाँ भित्रबाट मैले लूप चलाउँछु int I भनेर for I equals to 0 देखि I is less than 3 I plus plus भनेर यहाँ भित्र मैले के गर्छु भन्दा puts गर्छु puts के लाई गर्छु भन्दा asterisk names लाई यो म पछि बुझाउँछु है यो फंक्सन पास गरिसकेपछि र यहाँबाट चाहिँ मैले यो फंक्सनलाई के भनेर चाहिँ कल गर्छु भन्दाखेरि print string यहाँ भित्रबाट पास गर्छु मैले names लाई यसलाई मैले सेभ गर्छु र रन गर्छु जब प्रिन्ट भयो किन भन्दाखेरि मैले पोइन्टरलाई चाहिँ इन्क्रिमेन्ट गराइन पर्सेन्टेज नेम्स हैन कि पर्सेन्टेज नेम्स प्लस I लाई इन्डिरेक्सन गराउनु पर्यो हैन त यसलाई रन गरे अब चाहिँ जब यु लेडी भनेर यसरी प्रिन्ट भयो यहाँ चाहिँ भइरहेको के छ भन्दाखेरि हामीले पठाइरहेको चाहिँ छौं array of pointers है तर फंक्सनले चाहिँ लिइरहेको के छ भन्दा त्यसलाई एज अ क्यारेक्टर डबल पोइन्टर लिइरहेको छ है यो चाहिँ भ्यालिड छ किन भन्दाखेरि जब पनि हामीले array of pointers लाई फंक्सन भित्र पठाउँछौं इट डिकेज टु अ डबल पोइन्टर है कम्पाइलरले त्यसलाई ट्रान्सलेट गरेर डबल पोइन्टर के रूपमा बुझ्छ भनेपछि नेम्स भन्ने चाहिँ इट इज अ डबल पोइन्टर नेम्स मा I जोडेर अनि इन्डिरेक्सन गरायो भने अब यसले चाहिँ एउटा सिंगल पोइन्टर दिने भयो व्हिच पोइन्ट्स टु अब कुन चाहिँ स्ट्रिङ लाई प्रिन्ट गराउनु पर्ने है फर्स्ट चोटी चाहिँ यसले जब लाई पोइन्ट गरेर हुन्छ सेकेन्ड चोटी यु लाई पोइन्ट गरेर हुन्छ थर्ड चोटी चाहिँ लेडी लाई पोइन्ट गरेर हुन्छ अनि पुट्समा हामीले पठाउने भनेको त क्यारेक्टर पोइन्टरलाई नै हो नि त हैन त्यहाँनिर हामीले डिक्लेरेसन देख्न सकिन्छ कन्स्ट क्यार पोइन्टरलाई पठाउनु भनेर भनेको छ भनेपछि नेम्स प्लस I भनेको डबल पोइन्टर भयो त्यसलाई एकचोटी इन्डिरेक्सन गराएपछि यो भित्रको एक्सप्रेसन भनेको एउटा सिंगल पोइन्टर भयो त्यो सिंगल पोइन्टरलाई चाहिँ हामीले पुट्समा पठाएर प्रिन्ट गराउन ट्राई गर्यौं यसरी हामीले डबल पोइन्टरको अर्को युज देख्यौं र डबल पोइन्टरको युज अर्को ठाउँमा पनि कहाँनेर आउन सक्छ भन्दाखेरि कुनै पनि फंक्सन भित्र हामीले मेमोरी एलोकेसन गराएको छौं र त्यो एलोकेटेड मेमोरी अथवा चेन्ज्ड जुन मेमोरी छ त्यो चाहिँ फंक्सन कल भन्दा बाहिर पनि रिटेन होस् भन्ने चाहन्छौं भने चाहिँ त्यो बेलामा हामीले डबल पोइन्टर पास गर्नुपर्ने हुन्छ यसको एक्जाम्पल चाहिँ हामी डाइनामिक मेमोरी एलोकेसनको बारेमा डिस्कसन गर्दाखेरि हेर्छौं अहिले मात्र त्यो कहाँनेर चाहिँ प्रयोग हुन सक्छ भनेर मात्र भन्दैछु छु मैले यो भिडियोमा हामी यति नै गर्छौं र जाँदा जाँदै I have a challenge for you all. The challenge for this video is how will you declare triple pointer in C programming? त्यो डिक्लेरेसनको सिन्ट्याक्स लेखेर कमेन्ट्समा राख्दिनु होला जसले सबैभन्दा फर्स्टमा करेक्ट आन्सर दिनुहुन्छ उहाँको कमेन्टलाई मैले पिन गरेर टपमा राख्ने छु यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र के क्वेरीहरु छ भने कमेन्ट्समा लेखेर राख्दिनु होला अर्को भिडियोमा फेरि भेट हुने छ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते